नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ एउटा संवैधानिक जटिलताको सन्दर्भमा। सरकारले दुईवटा अध्यादेश ल्यायो र त्यो दुईवटा अध्यादेशको बारेमा अहिले देशभरि चर्चा चलिरहेको छ। कतिपय सन्दर्भमा बहस, कतिपय सन्दर्भमा विवाद पनि भइरहेको छ। हामी सोचिरहेका थियौँ र हामी त्यो कोरोना भाइरसको त्यो कहरबाट जकडिरहेका थियौँ। लकडाउनमा अहिले पनि छौँ र अब के गर्ने होला, कसरी जाने होला, सरकारले कस्तो रणनीति अख्तियार गर्छ होला, कोरोना भाइरसले पारेको त्यसका असरहरूबाट कसरी जोगिने होला, यो बारेमा देशभरि चर्चा भइरहेको थियो। देशभरिका बुद्धिजीवीहरू यसमै दिमाग खियाइरहेका थिए। तर सरकारले जब यो दुईवटा अध्यादेश ल्याए, एउटा राजनीतिक दल सम्बन्धी र अर्को संवैधानिक परिषद सम्बन्धी, यसपछि यो अध्यादेश अहिले ल्याउन जरुरी थियो कि थिएन, यो प्रश्न गौण बन्यो। गौण त्यस कारण बन्यो कि सरकारले त्यो जुन दिन अध्यादेश ल्याए त्यही दिन पारित पनि भयो। तर बहस के भयो भने यो अध्यादेशको मकसद के हो, यसको उद्देश्य के हो र यो कति संवैधानिक छ। आजको अङ्कमा चाहिँ हामी यो संवैधानिक छ कि छैन अध्यादेश ल्याइएको तरिका र यसले पार्न सक्ने दूरगामी असरहरू के छन् त्यसबारेमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। तपाईँलाई स्वागत छ। नमस्कार। अब त्यो अध्यादेशै आइसकेपछि अब यो किन ल्याइयो, कसरी ल्याइयो, यो प्रश्न चाहिँ गौण बन्दो रहेछ। यो प्रश्न म चाहिँ सुरुवात चाहिँ आज तपाईँसँग कहाँबाट गर्न चाहेँ भने हिजो यो सुरा सुन्दरी काण्ड थियो नि, बैंकक लगियो रे, यहीँ शङ्कर होटेलमा राखियो रे, यस्ता थुप्रै कुराहरू, पजेरो काण्ड होइन, अब चाहिँ हुँदा त्यो औषधि काण्डसम्म पनि थियो नि त। संसदीय परिपाटीमा यस्ता विकृतिहरू तपाईँ हामीले देखिसकेका थियौँ। अब योभन्दा थप विकृतिहरू चाहिँ हुँदैन होला है भनेर चाहिँ अनुमान गरिएको थियो, तर होइन रहेछ। त्योभन्दा नि अझ अर्को विकृति पनि आयो। त्यो 52-53 को विकृति अहिलेसम्म हामी चर्चा गर्दै थियौँ। यो विकृतिको चर्चा कहिलेसम्म हुन्छ? अब यो चाहिँ कस्तो छ भने यो व्यवस्था रहेसम्म हुन्छ। अब जहाँसम्म तपाईँले यो अट्छ होला भन्नु पनि पात्र तिनै हुन्। जस्तो भन्नुहोस् न, यो 47 सालको संविधान हुँदाका यी समस्या, पात्र त यिनै छन्। हामीले सिस्टम चाहिँ फेर्यौँ, पात्र चाहिँ फेर्यौँ न। र अर्को के भन्नुहुन्छ भने यी पात्रको जुन ब्याकग्राउन्ड हेर्नुहोस् कसरी आए, यही माध्यमबाट आए। तपाईँको अपराधिक ब्याकग्राउन्ड छ। अब तपाईँको धतुरो रोपेर गुलाब त फुल्दैन नि। हामीले रोप्यौँ धतुरो, ठुल्ठुला अपराधी 17,000 मान्छे मार्नेलाई हामीले महान नेता भन्यौँ। र हिजोका तपाईँको चाहिँ ज्यान मार्ने, ज्यानका चाहिँ तपाईँको जेल बस्नेलाई पनि महान मान्छे भन्यौँ। हिजोका भ्रष्टाचारीलाई पनि अहिले एकदम प्रजातन्त्रवादी भन्यौँ। परिणाम त फेरि आयो, आफ्नो असली अनुहार त देखायो। तर जनताले जन्माएका त नेता हो नि त, होइन? यस्तो हुँदो रहेछ। जनता चाहिँ कस्तो हुँदो रहेछ भने यो नेता चाहिँ झुट कुरो बोल्नलाई माहिर हुँदो रहेछन्। कुप्रचार भन्छ नि, नक्कली चिज पनि तपाईँले बढी कराएर चाहिँ तपाईँको प्रचार गर्नुभयो भने त्यो सक्कली हुँदो रहेछ। म उदाहरण दिन्छु तपाईँलाई। मदन भण्डारीको हत्याकाण्ड त्यतिखेरको प्रतिपक्षमा थियो, त्यतिखेरको माले हो कि एमाले थियो नाम, मान्छे यिनै हुन्। के भने मदन भण्डारीको हत्यारा हामीहरूले पत्ता लगाइसक्यौँ। काङ्ग्रेसले पक्राउ गर्दैन। बढी चाहिँ हो 51 सालको मध्यावधि चुनावमा यो प्रश्न उठो। हामीहरूलाई सरकारमा पुर्याइदियो भने हामी पुर्याएको भोलिपल्ट मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ। जनताले एउटा आश गरेको नेता अकालमा मरौ, त्यो सेन्टिमेन्टबाट उहाँहरूले चुनाव जित्नुभयो। तर जब मदन चाहिँ तपाईँको चाहिँ उहाँहरूको सरकार आयो, मदन भण्डारीको हत्याको विषयमा चुइक्क बोल्नु भएन। र त्यतिखेर तपाईँलाई सम्झना होला, त्यो मदन भण्डारीको हत्याको विषयको आन्दोलनमा आयो भनौँ, ठुला आन्दोलन भए 1 दर्जन मान्छे मरेको हुनुपर्छ। अब एकछिनलाई भनौँ, त्यतिखेर अल्पमतको सरकार थियो। अहिले त तपाईँको 2/3 छ। मदन भण्डारीको पार्टीको चाहिँ तपाईँको अन्य मित्र प्रधानमन्त्री हुनुहुन्छ, उहाँको श्रीमती राष्ट्रपति हुनुहुन्छ। किन कारबाही हुँदैन? के हो यो? पछाडिको कारण के? भनेको अर्थ के हो भने यी कुप्रचार गरेर, जनतालाई धोका दिएर, गलत कुरो भनेर
आफ्नो अभिष्ट चाहिँ पुरा गर्ने। अभिष्ट के? सत्ता, शक्ति र सत्ताको आधारबाट पैसा प्राप्त गर्ने, आफ्ना गुट आफ्ना मान्छेलाई सम्पन्न बनाउने। देश र जनताको कसैलाई चिन्ता छैन। मात्र अहिले के भयो? अहिलेसम्म भयो त हासिल गर्ने र भ्रष्टाचार गर्ने, अकुत कमाउने, पार्टीलाई धनी बनाउने, यति मात्र। खोइ देखियो त। र संविधान सभा भएपछि, संविधानले भनेको संविधान आएपछि नेपाल स्वर्ग हुन्छ भन्थे होइन? यति साँगुरो घेराको लागि राजनीति गर्नुपर्छ र? खोइ त देखियो त। 30 वर्षको 46 सालदेखि के भने यिनीहरूले नेताले? पञ्चायत हुँदा, राजा हुँदा किन विकास भएन? यो कारणले विकास भएन भनेपछि यो व्यवस्था रहेसम्म अघि हो नि, यही नि। यो व्यवस्था रहेसम्म चाहिँ यस्ता विकृतिहरू थप देख्न पाइने। त्यही त भने नि मैले, रोप्नुभयो यही। हिजो माओवादीले तपाईँको हत्या हिंसामा गरो, अपहरण गरो, यिनीहरूले जानेको यही छ। अपहरणै जानेको छ। गुन्डा तपाईँको गुन्डा ब्याकग्राउन्डका मान्छे तपाईँको संसदमा छन्, राजनीति ब्याकग्राउन्डका मान्छे। तपाईँले राम्रो चिज रोप्नु भयो त? हिजो रोपेको के? झापा आन्दोलन टाउको काटेर रोप्नुभयो, 17,000 मान्छे मार्ने रोप्नुभयो, अपहरण गर्ने रोप्नुभयो, जङ्गलमा बसेर तपाईँको चाहिँ लुट्ने रोप्नुभयो। त्यसलाई के गर्नुभयो भने वैधानिक दिनुभयो। जसले जे जाने छ त्यही नै गर्छ। मैले वकालत जाने म वकालत गर्छु, बिरामी डाक्टरले बिरामी जाँच्ने काम जाने छ त्यही गर्छ, इन्जिनियरले घर बनाउने जाने छ, नक्सा बनाउँछ, घर बनाउँछ। जसको जे पेसा हो त्यही गर्छ। यिनीहरूको पेसा के? यिनीहरूको पेसा ब्याकग्राउन्ड के? मान्छेको पूर्व इतिहास भन्छ नि। मलाई थाहा छ, पुष्पकमल दाहालको सँगै एउटै क्लास पढ्ने बिएससी एजीमा पढ्दा कृषि क्याम्पसमा फर्स्ट बेन्चर सायद एउटा अधिकृत भएर रिटायर भयो। फर्स्ट बेन्चर फर्स्ट भए। उनी लास्ट बेन्चर, पढाइ भन्न नदिने, नपढ्ने, लास्ट बेन्चर आएर तपाईँको के भयो भने प्रधानमन्त्री भयो, महान नेता। र अर्को हेर्नुहोस्, तपाईँको यो देशमा योग्यता र क्षमताको आधार के हेरियो? जस्तो भन्नुहोस् न, हाम्रो समग्रमा हेरौँ, राम्रो फर्स्ट क्लास डिग्री ल्याएर पढ्ने मान्छे फेरि डाक्टरमा गयो, डाक्टर नपाउने इन्जिनियरमा गयो, इन्जिनियर पनि पढ्न नसक्ने चाहिँ पास गर्न नसक्ने मान्छे निजामतीमा गयो, निजामती पनि पास गर्न नसक्ने मास्टर खोज्दै हिँड्यो, मास्टरमा पनि पास हुन नसक्ने मान्छे कहाँ गयो भने राजनीतिमा गयो। कहीँ काम नलागेको, कुनै ठाउँमा चाहिँ फिट नभएको मान्छे राजनीतिमा गयो। अब त्यो राजनीतिबाट आएर तपाईँ थर्ड क्लासले बनाएका पोलिसी, थर्ड क्लासले बनाएका संविधान र थर्ड क्लासले सञ्चालन गरेको संविधानबाट तपाईँको फर्स्ट क्लासको परिणाम कसरी आउँछ? जस्तो विदेशतिर भन्नु, जहाँ विकास भएका देश छन्, राम्रो पढ्ने छोरो छ भने त्यसलाई पोलिटिकल साइन्स पढाउँछ, राम्रो पढ्ने छोरो छ भने इकोनोमिक्स पढ्छ, अलि एकोरो छ, अलि बोधो खालको छ भने त्यो चाहिँ इन्जिनियर र डाक्टर पढ्छ। बढी बुद्धि खेलाउनु पर्दैन, सबभन्दा बढी बुद्धि खेलाउनु पर्छ राजनीतिमा। नीतिमध्येको राज सबभन्दा प्रमुख नीति राजनीति। हामीहरूले राजनीतिमा कस्ता मान्छेलाई प्रमोट गऱ्यौँ भन्दाखेरि सबभन्दा काम नलाग्ने मान्छेलाई प्रमोट गऱ्यौँ। अब त्यो काम नलाग्नेबाट अब हामीले के उत्पादन लिन्छौँ? अब एकछिनलाई भनौँ न, यी मान्छेले बनाएको संविधान कस्ता मान्छे भन्दै थियो संविधान बनाउने? बनाएको संविधान त यही हो हाम्रो। यिनीहरूले बनाएको संविधानबाट तपाईँको के अपेक्षा गर्नुहुन्छ? तपाईँ नजान्ने मान्छेले बनाएको घर भत्किन्छ भनेपछि यो चाहिँ राजनीतिक कर्मीहरूकै दोष भयो। यो राजनीतिक कर्मीकै दोष र हामी नेपालीको दोष। फेरि तर अहिले हामी नेपालीको किन दोष भन्दैछौँ भने हामी नेपालीसँग हाम्रा प्रतिनिधि छनौट गर्ने क्षमता रहन्छ। हामी गलत मान्छेलाई प्रतिनिधि छनौट गर्दा रहेछौँ। मलाई तपाईँ जतिखेर भन्नुहोस् न, भन्नु जतिखेर योभन्दा अगाडिको चुनावमा चितवनमा पुष्पकमल दाहाल उठे, त्यतिखेर मैले मनमा के भने त्यो बाँदर मुढेमा निर्दोष मान्छेलाई बम पड्काएर उनले मारे, स्वागारे। अब चाहिँ यो ठाउँमा यिनले गलत छनौट गरे, यहाँ चाहिँ नेपाली त्यहाँका जनताले यिनलाई हराइदिन्छन् चुनाव, मेरो अपेक्षा थियो। तर सबभन्दा बढी मत दिएर चुनाव जिताए। के कारण के? संसारमा अरू देशमा यति पढो, पिएचडी गरो, देश विकासका यो रिसर्च गरेका छ यसले देश विकास गर्ने यो सिद्धान्त प्रतिपादन गरो, त्यसको आधारमा
जनताले भोट हाल्छ। भोट हाल्छ। हाम्रो देशमा के को आधारले भोट हाल्छ? यसले कति मान्छे मारो, कति ब्याङ्क लुटो, यसको आधारमा त कति वर्ष जेल बस्यो। जुन देशमा योग्यता र क्षमता जेल बस्नु, मान्छे मार्नु, क्रान्तिका नाममा चाहिँ तपाईँको चाहिँ मान्छेको हत्या गर्नुहुन्छ, अनि यसबाट के उत्पादन तपाईँ प्राप्त गर्न सक्नुहुन्छ? तर राजनीतिक सङ्क्रमण भएको बेलामा व्यवस्था परिवर्तनका होइन हो, तर हो ठिक छ, तर व्यवस्था परिवर्तन भई सकारात्मक आयो त, छोडे त काम। हिजै तपाईँले सङ्केत गर्नुभयो चाहिँ तपाईँको वीरगन्जबाट एकजना मान्छेलाई 2टा संसद, पूर्व आइजिपी। यो लकडाउनको विषयमा अरू जेनरल मान्छे हिँड्न पाइँदैन, घरबाट यसो चाहिँ सामान किन्न बाहिर निस्किन दिँदैन पुलिसले। यहाँबाट निर्वाध रूपमा वीरगन्ज अथवा जनकपुर पुगेर निर्वाध रूपमा 2-3वटा गाडी लिएर 8-9वटा होटलका कोठा राखेर त्यहाँ फङ्सन भयो। जे यो गरेकै त्यही हो नि त हिजो यिनीहरूले। जुन देशको आइजिपी जस्तो हो कि होइन मलाई थाहा छैन, म समाचारको आधारमा भन्दैछु। आइजिपी जस्तो सम्मानित मान्छे किन यो काममा हिँड्छ? त्यसको अर्थ के छ भने उहाँलाई एउटा कुरो देखाइएको छ, भनेको उहाँलाई आश देखाइएको छ। 42वटा मान्छे खाली छ नियुक्तिको लागि। त्यसमध्ये तिमीलाई यो पनि दिन्छौ, यो काम चाहिँ गर। आखिर यही भएको थियो 47 सालमा पनि। हामीहरूले चाहिँ के गर्यौँ भने मान्छे फेर्यौँ न, व्यवस्था चाहिँ फेर्यौँ। एकछिनलाई मान्नुहोस् तपाईँ, 47 पात्र फेरि एकछिनलाई मान्नु न। 47 सालको संविधान कसले बनायो? नेपाली काङ्ग्रेस एमाले। 47 सालको संविधान कसले खारिज गर्यो? नेपाली काङ्ग्रेस एमाले माओवादी निर्मल लामा पनि थिए। के असफल हो भने त्यो पार्टी पनि असफल, माधव नेपाल पनि असफल, भरतमोहन पनि असफल। त्यो असफल संविधान बनाउने मान्छे र पार्टी चाहिँ सफल, संविधान कसरी असफल? हेर्नुहोस् न, यहाँ हामीहरूले के गर्यौँ भने मान्छे र ऊ चाहिँ खालि त्यसले बनाएको चिज खालि दिएपछि मान्छे चाहिँ ठिक। सबभन्दा समस्या मान्छेमा छ। जबसम्म हामी ठिक मान्छे ल्याउँदैनौँ, यो जस्तो सुकै ल्याउनुहोस्, यो मैले एकछिनलाई भन्दैन, यो व्यवस्था र यो संविधानमा इन्द्रलाई ल्याएर यो शासन, रामलाई ल्याएर शासन गर्न दिनुहोस्, योभन्दा खराब हालत हुन्छ। एउटा उदाहरण छ यो व्यवस्थामा। र धेरै मान्छे भन्थे, हाम्रो कानुन पढ्दाको विषयमा हामी चर्चा गर्थ्यौँ। नेपालको त्यतिखेर हामी कानुन पढ्दा पञ्चायत संविधान थियो। यो पञ्चायतको संविधान अमेरिकामा लगेर कार्यान्वयन गर्ने हो भने सबभन्दा बढी प्रजातान्त्रिक हुन्थ्यो अरे, र अमेरिकाको संविधान यहाँ ल्याएर लागू गर्नुहोस्, सबभन्दा बढी काम नलाग्ने हुन्थ्यो अरे। मान्छेले गर्ने हो, हामी मान्छे नै फेर्यौँ न। हामीले भने कागजका पन्ना चाहिँ फेर्यौँ। भनेको व्यवस्था परिवर्तनसँगै पात्रहरू पनि परिवर्तन हुनुपर्छ। पात्र परिवर्तन भएन, अहिले पनि पात्र परिवर्तन भएन। माओवादी आयो त त्यो भङ्गालो हो, माओवादी आयो त के ब्याकग्राउन्डबाट आयो त? उसको ब्याकग्राउन्ड के? तर इमान्दार रहेछ त। पात्रै परिवर्तन भयो, त्यो पार्टी पार्टी परिवर्तन भयो, तर गरौँ के त? संविधानको त आधारभूत संरचना परिवर्तन। एकछिनलाई भन्नु, अहिले एकछिनलाई भन्नु, अब केही सम्भावना छ कि त फेर्दा? ल एकछिनलाई अहिले खड्गवलीजी जानुभयो, आउँछ को? प्रयोग गरिसकेका मान्छे आउँछ। माधव नेपाल आउलान्, पुष्पकमल दाहाल आउलान्, त्यसपछि शेरबहादुर देवाल कतिचोटि प्रधानमन्त्री भए? के गरे यिनीहरूले? छ त सम्भावना। ल एकछिन यही सिस्टमभित्र नयाँ पार्टी निकालेर आउन त, नयाँ मान्छेलाई एकदम फर्स्ट क्लास डिग्री लिएका मान्छे, व्यवसायमा अब्बल भएका मान्छे, इमान्दार मान्छे आउनु त आउने ठाउँ छ। ल एकछिनलाई भनौँ, म अहिले कुनै पार्टीमा छैन, मलाई इच्छा लाग्यो म नेकपामा लागेर म आफ्नो चाहिँ कला र मेरो बुद्धि देखाउँ, म जान पाउँछु त्यहाँ? म नेपाली काङ्ग्रेसमा प्रजातन्त्रको लोमा अब म देशलाई चाहिँ राजनीति गरेर म छिर्न पाउँछु? तर त्यहाँ कसले छिरेको कभर गरेको छ त भन्दाखेरि जम्मै एउटा के हो भने यो त तपाईँको के भन्नुहोस् न नि भन्नुहुन्छ, माफिया चलाउने भयो। तर पार्टी र त नेता भने या त माफियागिरी भयो। तर केपी ओली त अनटेस्टेड मान्छे थिए नि, उनी त योभन्दा अगाडि प्रधानमन्त्री भएनन्। तर मलाई के लाग्छ भने जस्तो भन्नुहोस् न, 51 सालमा उनी गृहमन्त्री थिए। हामी नेपालीहरूको सम्झना गर्दैनौँ, इतिहास हेर्दैनौँ, गलत कुरो। जतिखेर यो फेरि मैले के भन्दैछु भने 55 सालमा अहिलेका उहाँका मन्त्री योगेश भट्टराई र घनश्याम भुसाल एउटा बुकलेट लेखे। त्यहाँ एमाले गरेको
48 राष्ट्रघात भन्ने के शब्द छ। त्यसमा सायद 3 नम्बरमा कि 5 नम्बरमा हुनुपर्छ, गृह मन्त्रालयमा 45 वटा ल्यान्ड रोभर गाडी किन्दा खड्गप्रसाद ओलीले गृहमन्त्रीले भ्रष्टाचार गरे भनेर संसदले प्रतिवेदन दियो। ती गाडी मैले पनि अनुहार देखेको छु। ल्यान्ड रोभर काला गाडी थिए। त्यो मोडलका गाडी 20 वर्ष अगाडिबाट उत्पादन हुन छोडिसकेर छ। ती कवाडीमा ल्याएका, ती जोडजाड गरेर ल्याएका 45 वटा गाडी नयाँ मानेर किने। ठुलो भ्रष्टाचार भयो, छानबिन भएन। अब उनलाई बल के आयो भने यो त पचाएँ, अब अर्को पचाउँछु। महाकाली सम्झना छ नि नेपाली जनतालाई। महाकाली सन्धि पास गर्दा उनले नेपाली जनतालाई के भने भन्दाखेरि महाकाली सन्धि पास भएपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ, यो कारणले यो सन्धि पास गर्नुपर्छ माने नेपाली जनताले, विश्वास गरे। पास भयो, आयो। हामीले खोज्यौँ, त्यो गृह मन्त्रालयको गाडी खोज्यौँ। हामी पनि नेपाली जनता के छौँ भने स्वार्थमा हिँड्दैछौँ। त्यसैले मेरो चाहिँ म चाहिँ के भन्छु भने भनेको पुरानो कुरा हामी बिर्सिदिइहाल्छौँ। एकछिनलाई म चाहिँ के भन्दैछु भने दुईवटा चिज हुन्छ। एउटा गाडी ठिक हुनुपर्छ, एउटा ड्राइभर ठिक हुनुपर्छ। तपाईँ गाडी फर्स्ट क्लास राम्रो मोडलको एकदम नबिग्रेको राम्रो ल्याउनुहोस्, तर गाडी ड्राइभर खराब भयो भने त्यो गाडी भर्खालामा जान्छ। अहिले चाहिँ ड्राइभर पनि बेठिक, गाडी पनि बेठिक। अहिले चाहिँ ड्राइभर पनि बेठिक, गाडी पनि बेठिक। किन बेठिक भन्दाखेरि यसले के सकारात्मक गर्यो त? नेपालीका अपेक्षा के? नेपालमा भ्रष्टाचार भयो, एउटा भ्रष्टाचारीलाई कारबाही भयो, खरदार र सुब्बा साना कर्मचारीलाई बाहेक। वाइड बडी, न्यारो बडी, बालुवाटार जग्गा उदाहरण भन्नुहोस् न। तपाईँको निर्णयकर्तालाई दोषी नमानेर, खुकुरी प्रहार गर्नेलाई दोषी नमानेर खुकुरी बनाउनेलाई ल्याएर मुद्दा हाल्नु कुन न्याय प्रणाली आयो नेपालमा? त्यो पनि हामी मानेकै छौँ। हेर्नुहोस् है, त्यसैले म त के भन्दैछु भने यो गाडीमै समस्या छ। र अब तपाईँ प्रश्न गर्नु होला गाडी किन समस्या हो? गाडी किन समस्या हो? म तपाईँलाई एउटा कथा भन्छु। एउटा देशमा केही पनि उत्पादन भएन छ। संसारले त रकेट पनि बनाइसके, चन्द्रमा पठाइसके। त्यो शासकलाई हे भएछ अनि निर्णय गरेछ ल गाडी उत्पादन गर्ने, गाडी बनाउने। हामी गाडी बनाउने निर्णय गरे। अनि केही पार्ट एउटा देशबाट ल्याए, केही पूर्जा अर्का देशबाट ल्याए, केही पूर्जा अर्का देशबाट ल्याए, जोडिसकेर जब गाडी स्टार्ट गरेर गियर लाइन्छ, गाडी त अगाडि हिँड्दैन, पछाडि मात्रै हिँड्छ। अर्थात् यो 10 वटा ठाउँबाट ल्याएका पार्ट पूर्जाबाट बनाएको गाडी हिँड्दो रहन्छ। यो 72 सालको संविधान 10 ठाउँबाट ल्याउनु भयो। एकछिनलाई म उदाहरण के भन्छु भने यो गाडी बेठी यो कुन प्रणालीमा आधारित छ? संसारमा अहिले देखिएका दुईटा प्रणाली, एउटा संसदीय प्रणाली, एउटा राष्ट्रपतीय प्रणाली। यो संविधान कुन प्रणालीमा आधारित छ? एउटा फ्रेन्च मोडल पनि छ। फ्रेन्च मोडल पनि छैन यो। फ्रेन्च मोडलमा पनि छैन यो। अब एकछिनलाई संसदीय प्रणाली यो भने अहिले जुन विकृति आखिर छ नि खड्गओलीको लगायत अहिले कुनै सरकारले 5 वर्ष 2/3 पनि चलेन नि, नचल्ने बाटोमा गयो नि। जबसम्म यसलाई संसद विघटन गर्ने र संसदीय प्रणालीको पूर्ण अधिकार दिनुहुन्न, संसद यसको कन्ट्रोलमै हुँदैन। अहिले परिणाम खड्गओलीले भोग्दैछन्। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिकन त यिनको अनुशासनमा कोही हिँड्दैन। किन हिँड्दैनन् भन्दाखेरि त्यो अधिकार दिँदाखेरि फेरि हाम्रा प्रधानमन्त्रीहरूले पहिला देखाइसकेका छन् नि कर्तव्य, जति बेला पनि त्यो चाहिँ यस्तो छ। के छ भने 1-2 चोटि त्यो प्रयोग गरेपछि करेक्सनमा जान्थ्यो, त्यतिखेर गलत कसले गर्यो? अदालतले गर्यो। संसद जस्तो भन्नुहोस् न, अहिले संसदमा कतिजना सदस्य प्रधानमन्त्रीको आदेश किन मान्छन् त भन्दाखेरि मैले यसको आदेश मानिनँ भने संसद डिजल गरिदिन्छ, संसद डिजल भयो भने मेरो जागिर जान्छ, फेरि चुनाव लड्न जानुपर्छ। म फेरि चुनाव लड्न जाँदा चुनाव जित्ने निश्चित छैन भनेपछि प्रधानमन्त्रीको अनुशासनमा संसद सदस्य बस्छन्। अब अहिले प्रधानमन्त्रीको अनुशासन छैन, के गर्छस् तैँले भने किन मान्नेमा? किन मान्ने? संसद विघटन गर्न सक्दैनस्, बरु म तँलाई हटाइदिन्छु। जुन देशको सरकार कमजोर हुन्छ, एकछिनलाई भन्नु न, 2/3 तर हटाउनलाई त तपाईँले जुन भन्दै हुनुहुन्छ नि 2/3, त यो 2/3 सरकारलाई कसले हटाउन सक्छ? होइन, अविश्वासको प्रस्तावबाट हट्न सक्छ नि त, किन सक्दैन? अविश्वासको प्रस्ताव कसले राख्ने?
संसद सदस्यले राख्ने संसद सदस्यहरू पनि त बहुमत सदस्य हो। नेकपाको भयो। उसको अहिले भन्नु न, खड्का ओलीको उनकै हाउसमा बहुमत छैन नि त, देखियो पार्टीमा उनको बहुमत देखिँदैन। त्यो भए त यो समस्या आउने थिएन नि। उनकै पार्टीका सांसदहरूले यो तपाईँको जस्तो अविश्वास प्रस्ताव राखे भनेदेखि त्यो पार्टी त औपचारिक रूपमा फुटिहाल्यो नि। फुट्दैन। अरू धेरै ठाउँमा तपाईँको आफ्नो दलका मान्छे निकालेका छैन, संसदीय दलमा यो कुरो गर्न सक्छ नि त, संसदीय दलबाट निकाल्न सक्छन् नि। तर पार्टीको सदस्यले अविश्वास प्रस्ताव राख्ने कुरा चाहिँ हामी अलिकति अर्कोले गर्न सक्छ। हिजो भएकै हो नि त, तपाईँको अविश्वासको प्रस्ताव राखेर राप्रपाको सूर्यबहादुर थिए, अविश्वास राख्यो, अविश्वास पास भयो, अनि प्रधानमन्त्री भए लोकेन्द्र बहादुर छन्। अनि बेलायतबाट एउटा अनुसन्धान गर्न आएको थियो अरे, अनि त्यसले के भन्नुभयो अरे भने संसदीय व्यवस्था त नेपालीले हामीहरूलाई मात खुवाए, अरू देशमा त अविश्वास राखेपछि त्यो पार्टी नै हट्छ अरे, यहाँ चाहिँ मान्छे हट्दो रहेछ। अनि हामीभन्दा त धेरै नेपाली अगाडि माथ खुवाउँदो रहेछन्। यहाँ चाहिँ अविश्वास कुन पार्टी, फलानु पार्टी, सरकार कसको भनौँ, फलानु सरकारको। बेलायतमा पनि छ प्रधानमन्त्री हट्छ, तर त्यो पार्टी हट्दैन। अहिले चाहिँ अध्यादेश किन जरुरी पर्यो? यसको अब यसको चाहिँ के हो भने यसको दुई रूपमा हेर्नुपर्छ। अध्यादेश संसद नभएको बेलामा सरकारलाई जरुरी कुनै काम पर्यो, यो टुल हो एउटा, यो अस्थायी प्रकृतिको अति जरुरी पर्यो। अब यो अति जरुरी चाहिँ तपाईँको केबाट देखिनु भने यसको कामबाट देखिनुपर्छ। एकछिनलाई भनौँ, अहिले खड्ग ओलीजीले 40% पुर्याएर आफ्नो पार्टी आफ्नो पद जोगाउनु पर्न सक्नुभयो भने पार्टी फुटाउनु पऱ्यो। 40% पुर्याएर पार्टी जोगाउनु भने यसको औचित्य प्रमाणित भयो। किनभने आत्मरक्षाको अधिकार जम्मैलाई हुन्छ, मान्छेलाई पनि हुन्छ, हरेकलाई, उहाँलाई पनि पद जोगाउने अधिकार प्राणीलाई हुन्छ। उहाँले यो टुल प्रयोग नगरेको भए त उहाँको प्रधानमन्त्रीत्व जान्नै थियो। के गरौँला भने यदि प्रधानमन्त्री केपी ओलीको यो 40% पुर्याएर आफ्नो सत्ता जोगाउनु भयो भने यो तत्काल गर्नुपर्ने कारण रहेछ। यो अध्यादेश नआएको भए उहाँको पद गइसक्थ्यो, गइसक्ने परिस्थिति उहाँ बचाउनु भयो भने। अब भन्नुहोस् न, अहिले पनि उहाँ त जानुभएको त छैन। तर उहाँको आशंका धेरै बाहिर के गरे भने पार्टीभित्र उहाँ अल्पमतमा पर्नुभयो। अब संसदमा पनि उहाँ चाहिँ 40% भन्दा कममा हुनुहुन्छ अथवा अलिकति बढी हुनुहुन्छ। यो 40% को टुल प्रयोग गरेर उहाँले सत्ता बचाउन खोज्नुभयो, यो अध्यादेशको लक्ष्य भने धेरै मान्छेले। तर यो लक्ष्य चाहिँ उहाँले चाहिँ आफ्नो मिटिङमा भन्दा चाहिँ होइन, अरू दललाई भन्नुभयो। अरू दललाई हो भने यसो गर्न पाइँदैन, आफूलाई बचाउन चाहिँ पाइन्छ, यो औचित्य प्रमाणित हुन्छ। उहाँले आफ्नो पद बचाउन सक्नुभयो यो टुल प्रयोग गरेर भयो भने तत्काल गर्न आवश्यक भयो। यसमा पनि अझै क्लियर हौँ, जस्तो 40% भयो भने एउटा दल फुट्न सक्ने भयो। जस्तो पार्टीमा केन्द्रीय समितिमा 40% अथवा संसदीय दलमा सांसदहरू 40% रह्यो भने ल मेरो यो दल भनेर आधिकारिकता लिएर उठ्नु। तर प्रधानमन्त्री उहाँ हुनुहुन्छ, पार्टीको अध्यक्ष उहाँ नै हुनुहुन्छ, अनि उहाँ स्वयंलाई सरकार जोगाउनको लागि 40% दिनुपर्ने के जरुरी छ? होइन, यस्तो छ, सिङ्गै पार्टी छ त उहाँको। जस्तो मेरो सूचना अनुसार मलाई के छ भने योभन्दा अहिले जुन यो हाउस बन्द हो नि, त्यो हाउस बन्द अगाडि 12 बजे भयो, भोलिपल्ट उहाँको स्थायी समितिको मिटिङ थियो। त्यो हाउस बन्द नभएको भए उहाँलाई अविश्वासको प्रस्ताव दर्ता भइसक्थ्यो। त्यो मेरो पनि सूचना छ र मैले त्यो सूचनाको आधारबाट के निष्कर्ष निकालेँ भने यो 40% लिएर चाहिँ उहाँले त्यो आफ्नो पद जोगाउन काम गर्नुभयो। अब उहाँले 40% को सही लगाएर निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने बाटोमा जानुभयो भन्ने मैले बुझेँ। तर पहिलो चाहिँ यो चाहिँ अध्यादेशको ऊ चाहिँ कसमा असर गर्यो भने तराईवादी दलमा गयो। अपहरणदेखि लिएर होटेलमा राख्ने पहिले जो चाहिँ पहिलेका काण्ड ब्याङ्कक समेत जाने थियो त्यो काण्ड दोहोरियो। अब मैले फेरि पब्लिकली के सुन्दैछु भने प्रधानमन्त्रीले फिर्ता लिन्छु भन्नुभयो। त्यो उहाँले फिर्ता लिनु हो भने चाहिँ उहाँले इमिडिएट राजीनामा दिनुपर्छ। उहाँलाई पदमा बस्ने नैतिक चेतना होइन। किन उहाँले आफूले गरे काम गलत भयो नि त। खेला चाहिँ हो देशको प्रधानमन्त्री, जे पाए त्यही गर्ने, गलत काम गर्ने, सजाय पाउनु नपर्ने। मैले गलत गरेछु भनेर रियलाइज गरे होइन। जिम्माले एकछिनलाई भन्नु न, धेरै अगाडि कीर्तिनी सिंहदरबार डढो, कीर्तिनी त्यसले राजीनामा दिए, उनले डराएको त होइन। धेरै देशमा रेल एक्सिडेन्ट भएर धेरै मान्छे मर्छन्, धेरै उदाहरण छन्। उनले जिम्मा लिएर तपाईँको राजीनामा दिन्छ। धेरै अगाडि यहाँ पनि तपाईँको पाकिस्तानी एयरलाइन्स र थाई एयरलाइन्स राजीनामा दिए, एक्सिडेन्ट भयो, क्रास भयो। अनि त्यहाँको पर्यटन मन्त्रीलाई सोधे तपाईँ संसारमा यस्तो यस्तो घटना छ, तपाईँ राजीनामा दिनुहुन्छ भन्दा उसले के भन्यो, मैले चलाएको थियो र
हेर्नुहोस् है यहाँको मानसिकता त्यस्तो छ। तर हाम्रोमा नि जस्तो अविश्वास प्रस्ताव तपाईँले जुन कुरा गर्नुभयो यहाँ के भनिन्छ अविश्वास प्रस्तावको सन्दर्भमा चाहिँ भने प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 25% बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्रीको पद रिक्त हुनेछ भनेर प्रधानमन्त्रीको पद रिक्त हुने कुरा चाहिँ छ होइन। तर अविश्वासको प्रस्तावको लागि चाहिँ 25% मत चाहियो नि त हाउस बोलाउनलाई, प्रस्ताव दर्ता गर्नलाई। प्रस्ताव दर्ता गर्नको लागि पनि त उहाँहरूले अर्को पनि गलत छ। एउटा प्रस्ताव दर्ता गर्नको लागि प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भने लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्ने भए त्यसमा चाहिँ 1/4 सदस्य चाहियो, 1/4 सदस्य चाहिन्छ भन्छ यसले यो प्रस्ताव पेश गर्न। तर सँगै अर्को कुरा पनि चाहिन्छ यसमा। सँगै अर्को कुरा पनि के भन्छ भने प्रस्ताव पेश गर्ने सन्दर्भमा प्रधानमन्त्रीमाथि एकपटक भन्दा राख्न नपाइने, 2 वर्ष राख्न नपाउने र प्रधानमन्त्री फेल भएको 1 वर्ष राख्न नपाइने भन्छ। त्यो त अहिले समस्या 2 वर्ष चोबलाएर उहाँले निर्वाध पाउनुभयो। 1/4 सदस्य 1/4 सदस्य भएपछि प्रस्ताव दर्ता हुन्छ। अहिले 1/4 सदस्य चाहिँ कसरी पुग्छ? अब उहाँहरूले मिलाउनु भयो नि त, तराईवादी काङ्ग्रेसवादी। यहाँ समस्या कस्तो छ भने यो हाम्रो सरकार हाम्रो सिस्टम कस्तो हो भने एउटा खाने अरू खान नपाउने, खान नपाउने एक हुने, अनि खाने पाउनेलाई हटाएर त्यहाँ बस्ने। उदाहरण भन्दाखेरि कस्तो भयो भने एउटा होटेल भात खुवाउने होटेल, एउटा अगाएर एउटा खाएर बस्छ, त्यसले टन्न अगाएर जान्छ, त्यो कुर्सीमा अर्को आएर बस्छ टेबलमा, फेरि अर्को खान बस्छ। अब यहाँ अहिले 2 वर्ष 2.5 वर्ष चान्चन खड्गबैजीले खाइसक्नुभयो, धेरै भोका भइसके। अब भोका एक ठाउँ बसे। अहिले काङ्ग्रेस पनि यसमा मिलेको छ, नेकपाको अर्को ग्रुप पनि मिलेको छ, तराईवादी पनि मिलेका छन्। उनलाई हटाएपछि फेरि भाग शान्ति खाने हो। यो भाग शान्ति गर्नको लागि पनि एउटा प्रावधान राखिएको रहेछ भने यो 100 को 5 मा 2 वर्ष नपाउने हो, नपाउने छ। अनि अर्को 1 वर्ष नपाउने हो। तर अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको। त्यो त अस्ति काङ्ग्रेस र एमाले प्रतिपक्ष जम्मै मिलेर मिटिङ गरिसके, त्यो तयारी भइसक्यो। अर्को त तयारी सिस्टम तयार छ। अर्कोले दौरा सुरुवाल लाउनु तयार छ। को हो त्यो चाहिँ? अब त्यो त कि नेकपाको माधव नेपाल हुनसक्छ, धेरै सम्भावना माधव नेपाल, होइन भने शेरबहादुर देउपा, होइन भने अहिले धेरै मान्छे केही अन्तर्राष्ट्रिय शक्ति चाहिँ बाबुरामलाई पनि यो पगरी दिनुपर्छ भन्ने पनि हिँडिरहेका छन् अरे। प्रचण्डजी चाहिँ होइन? प्रचण्डजीको सम्भावना देख्दिनँ। कारण अब उनले पार्टी कन्ट्रोल गरेर भविष्यका लागि उनले इच्छा हो किन हो उनको इच्छा देखिँदैन। उनको चाहिँ अहिलेसम्म के देखिन्छ भने ब्याकमा बसेर रिमोट कन्ट्रोल गरेर र शासन चलाउने, आफू प्रत्यक्ष शासन नआउने। अहिले पनि भन्नु न तपाईँको के संरचना बनाऊ भने नि, संयन्त्र बनाऊ, त्यो भनेको ब्याकमा बसेर खेल्ने, उनको त्यो खेल देखियो। अनि गोटी चलाइराख्ने किङ मेकर। भनेपछि यो अध्यादेश त्यस कारणले आयो कि प्रधानमन्त्री, मेरो अनुमान अब अझै यो अध्यादेश खारिज भएको छैन। अध्यादेश बमोजिम उहाँले 40% संसद सदस्य पुरा गरेर अर्को दल बनाउन सक्नुभयो भने उहाँको जागिर रहन्छ केही समयका लागि, प्रधानमन्त्रीको केही समयका लागि भन्दैछु म। नत्र उहाँ अब उहाँको पहिलो त अध्यादेश फिर्ता लिने सँगसँगै उहाँले राजीनामा दिनुपर्छ, किनभने उहाँको नैतिक हैसियत बाँकी रहेन। जे काम गर्नुभयो गलत काम गर्नुहुँदो रहेछ नि, त्यस्तो गलत काम गर्ने मान्छेलाई यो देशको जिम्मा लाउन सकिन्छ सकिँदैन? उहाँले अरू टुलहरू प्रयोग गर्नुपर्छ। यदि एकछिन यो अरू टुलमा आउँछ, तर यसमा हो जस्तो नैतिकता प्रदर्शन गर्ने भने त प्रधानमन्त्रीको नितान्त वैयक्तिक कुरा हो नि त त्यो। होइन, उहाँको मात्रै वैयक्तिक होइन, यो देशको 3 करोड जनताको कुरो हो यो। अमेरिकामा वाटरगेट काण्ड भन्दा राष्ट्रपतिले झुटो बोलो, त्यति अरू केही काण्ड छैन, झुटो बोलो। यहाँका प्रधानमन्त्रीले कति झुटो बोल्दा रहेछन् त, हिसाब किताब छ? त्यसो भए अध्यादेश फिर्ता भयो भने प्रधानमन्त्री इमिडिएट राजीनामा दिनुपर्छ। उहाँको पदमा बस्दैन थियो र उहाँ पदमा बसिराख्नु भने उहाँको प्रशासनले उहाँलाई एउटा पनि टेर्दैन। तर कम्युनिस्ट पार्टी भने चाहिँ फेरि पार्टी प्रणालीमा चल्ने होइन, यो चाहिँ गलत कुरो छ। पहिले यो कम्युनिस्ट पार्टी यो संसदीय पार्टी सिस्टम हो, यो एकदलीय सिस्टम होइन। यो सरकारमा पार्टी सञ्चालनको कुनै पनि भूमिका हुँदैन। यहाँ कस्तो छ भने अघि मैले भने नि, यो गाई हो कि गधा हो नै छुटिएन। यो कस्तो खालको हो भने तेस्रो लिङ्गी खालको भयो। यो हो चिनको कम्युनिस्ट, कोरियाको कम्युनिस्ट, ठिक छ। त्यसमै यो दुईटा विकल्पमा कुरा गरौँ। एउटा अध्यादेश फिर्ता लिए उहाँले नैतिकताको आधारमा छोड्नुपर्छ, तत्काल छोड्नुपर्छ। अध्यादेश कायम रह्यो भनेदेखि चाहिँ अब कायम रह्यो भने उहाँको सत्ता जोगाउनुपर्छ। के सत्ता जोगाउनुपर्छ?
कि उहाँले पार्टीलाई कन्ट्रोल गर्नुपर्छ, कसलाई मन्त्री फेर्नुपर्छ, कसलाई के गर्नुपर्छ उहाँको कुरो त्यो फेर्न सक्नु भएन भने उहाँले 40% राखेर आफ्नो अलग हैसियत देखाउनुपर्छ। त्यसो भने त पार्टी फुट्छ। तर यो पार्टी फुट्ने पनि कस्तो रहेछ भने यो समस्या 47 सालको संविधानमा पनि यो अहिलेकै व्यवस्था पार्टी फुट्ने नरमै नीति थियो। र यो चाहिँ सुरुमा जब पार्टी सिस्टम आइसकेपछि त्यहाँ काग र चाहिँ तपाईँको भेडा बाख्रा एकै ठाउँ हुन्छन्, पछि चिन्दै जानेपछि त्यो भेडा र बाख्रो छुट्टिन्छ। अहिले नेकपा भन्नुहोस् न, त्यहाँ उहाँहरूको हरेक पार्टीमा यो समस्या छ, भेडा पनि एक ठाउँ छन्, बाख्रा पनि एक ठाउँ छन्। यो पार्टी फुट्न सजिलो गरिदिएर भेडा एक ठाउँ, बाख्रा एक ठाउँ भनेपछि पार्टी सहज चल्छ। त्यसो भए दुईवटा कुराहरू, यो प्रधानमन्त्रीले कुर्सी छाड्ने कि पार्टी जोगाउने भन्ने होइन, पद जोगाउन पनि आफ्नो हैसियत अलग उहाँले संसदीय दल लिनु पर्यो र अरू पार्टीको समर्थनमा हिँड्नु पर्यो। एकछिनलाई मान्नुहोस् अहिलेलाई उहाँले 40%बाट पहिले संसदीय दल अलग गर्नु पर्यो, आफ्नो पार्टी हैसियत अलग गर्नु पर्यो। त्यसपछि उहाँ कुन पार्टीसँग मिल्ने? अब भोलि चाहिँ नेकपासँग एकछिनलाई भन्नु न उहाँले नेकपा ओली बनाउनु हो, फेरि नेकपासँग वार्ता गरेर कोलुसन सरकार पनि हुनसक्छ, काङ्ग्रेससित सरकार पनि हुनसक्छ। उहाँका अलग कुरो संसारमा भएका छन् यस्ता कुरा, नभएका होइनन्। होइन त्यो पनि गर्न सक्नु भने त उहाँको अब सत्ता त बाँकी रहेन नि। त्यसपछि अर्को विकल्प के छ उहाँसँग? एउटा अब इमर्जेन्सीतिर जान सक्नुहुन्छ र अर्को विकल्प यो संसदीय प्रणाली हो भने प्रधानमन्त्री म जनतामा टेस्ट गर्न जान्छु नि त। त्यो अधिकार त संसदीय होइन, यो संविधानमा होइन, काहीँ न एक ठाउँ देखिन्छ यो संविधान 5 वर्षभन्दा अगाडि नै विघटन भएमा बाहेक चाहिँ 5 वर्ष कार्यकाल हुनेछ भन्ने संसदको अधिवेशनमा लेखेको छ। तर यो सिद्धान्तले दिन्छ फेरि। तर यो संविधानले फेरि संसदको अविच्छिन्नताको कल्पना होइन, त्यो त अपर हाउस हुन्छ, फेरि अपर हाउस छ। त्यसैले मैले भने नि यो संसदीय प्रणाली हो भने पनि छैन संसदीय प्रणाली, राष्ट्रपतीय प्रणाली हो भने पनि होइन। त्यसैले मैले यसले काम गर्न नसकेको भन्दैछु नि म। यो संविधानको म त के भन्दैछु भने यी जम्मै कुरा यो संविधान र व्यवस्थाको असफलता हो। भनेपछि प्रधानमन्त्रीसँग 4वटा विकल्प रह्यो अहिलेको सरसर्तीयता। एउटा विकल्प राजीनामा दिने, दोस्रो विकल्प दल मिलाउने, संसदीय दल आफ्ना दल मिलाउने, हो उहाँ भाग कसरी मिलाउनुपर्छ उहाँ जान्नुहुन्छ। मिलाउने मिलेन, 40% लिएर अलगै दल बनाउने, अर्को दलसँग समर्थन गरेर सरकार चलाउने अथवा सरकार छोड्ने, यो दोस्रो विकल्प। अर्को इमर्जेन्सी पनि छ उहाँको। र अझ म त के भन्छु भने यो संसदीय प्रणालीको संविधान हो, यसको नाम संसद हो भने प्रधानमन्त्रीले म जनतामा जान्छु, यिनीहरूले मलाई काम गर्न दिएनन्, म त यो काम गर्न आँटेको थिएँ, यिनीहरूले बाधा दिए, म चुनाव गराउँछु भन्ने हो भने उहाँले चुनाव गराउन जान पाउनुहुन्छ। फ्रेस म्यान्डेट मध्यावधि। हिजो गिरिजा प्रसाद कोइराला 51 सालमा उहाँको बहुमतको सरकार हुँदै उनको पार्टीभित्रैका मान्छेले काम गर्न दिएनन् मलाई। बेरोजगार के भन्यो भने धन्यवाद प्रस्ताव पास भएन, राजाले राष्ट्राध्यक्षले संसदमा चाहिँ नीति र कार्यक्रम घोषणा गरे, त्यो नीति र कार्यक्रम पास भएन, उनले राजीनामा दिएर जान्छु जनतामा, तर बिग्रो। त्यसैले नेपालको राजनीति सिद्धिआयो। त्यसैले म त के भन्दैछु भने अहिले यो प्रणाली, यो संसदीय प्रणाली भनेको बडा आधुनिक प्रणाली, यो जेट चलाए जस्तो हो। तर हाम्रा नेता यो ठेलागाडा चलाउन पनि योग्य रहेछन्, अनि यो जेट कसरी चलाउँछन्? अनि सुन्नु न, जस्तो अनि प्रधानमन्त्रीले इमर्जेन्सी लाउनको लागि त विशिष्ट परिस्थिति चाहिन्छ नि त। केही कोरोना भने भयो अथवा केही त्यो पछाडिको कुरो हो, त्यो पछि टेस्ट हुने त पछाडिको कुरो छ। भन्दै नि भयो, अहिले जे गर्दै पनि भएको छ नि त, भएकै छैन त। उहाँले कोरोना कुरो भनिदिए पनि छ, उहाँले व्हाइट बोडीमा फलानु भ्रष्टाचारी होइन भनिदिए पनि छ, उहाँले चाहिँ गोकुल बाँसकोटा भ्रष्टाचारी होइन भनिदिए पनि छ, जम्मै थोक गरेकै छ नि। तपाईँ त फेरि छिमेकी हो गएर गोकुल बाँसकोटाको अलि बचेरै बोल्नुहोस्। हो, अब तर म निष्कर्षमा चाहिँ अहिलेसम्म केमा छु भने यो सिस्टमले काम गरेन। अब जस्तो छ, अब नेपाललाई राख्ने, नेपाल सम्पन्न हुने, सम्पन्नतिर दिने दुईवटा विकल्प हो। एउटा काम नगर्ने चिज जति जे बाधा परो यो संविधान संशोधन गरौँ, कसैको ध्यान छैन, 2/3 सरकार हो नि। अब 18 कुरा जति जस्तो भन्नु अध्यादेशको यो दोस्रो पार्ट भन्नु संवैधानिक यो नियुक्तिवाला परिषदवाला, त्यो अहिलेसम्म के समस्या देखियो भने एउटा दललाई जनताले निकालिदिन्छ सत्ताबाट, काम गऱ्यो न राम्रो भनेर, अनि अटोमेटिक त्यो चाहिँ संसदीय दलमा आइपुग्छ अपोजिसन लिडरको हैसियतले, प्रतिपक्षको लिडरले। अब उनले त्यसमा भाग खोज्छ, पर्सेन्टेज खोज्छ, आधी।
अहिलेसम्म तपाईँको हाम्रा प्रशासन, हाम्रा संवैधानिक अङ्ग, हाम्रा न्यायिक अङ्ग राम्रोसँग काम गर्नु नसकेको कारण के हो भने भाग शान्ति जय नेपाल हो। तर जब 2/3 सरकार हो भने पुरा सरकारलाई चलाउन देऊ। तर संविधानमै लेखिया छ नि त, यो संविधान गलत छ भने संशोधन गर्नु। यो त के बाइबल हो र? यो 284 मा लेखेकै छ त संवैधानिक परिषद हो, त्यसमा कसरी गठन हुन्छ। हो, गठन ठिक छ, तर गठन हुँदाखेरि त्यो दल त्यो भाग नमिलुन्जेली प्रतिपक्षको दलको नेतै नआइदिने मिटिङमा। त्यसमा चाहिँ के भनिएको छ भने प्रतिनिधि सभामा विपक्षी 5 जना दलको थाहा छ नेता, हैन 5 जना सदस्य भयो, तर ऊ के भन्छ भने मेरो सहमति बिगर म आउँदिनँ भन्थ्यो। कार्यविधि त कानुनले बनाउने भन्यो। हो नि, तपाईले जस्तो कार्यविधि बनाउँदा के हो भने 5 जनाको समितिमा 3 जनाले निर्णय गर्न पाउने भन्थ्यो। 3 जनामा निर्णय गर्दा प्रतिपक्ष आउँछ त नि? आउँछ जस्तो भन्यो न अदालतमा 5 जनाको एउटा इजलास छ, 3 जनाले एउटा निर्णय गर्यो भने त्यही निर्णय हुन्छ। अहिले भने त्यही हो, बहुमतको निर्णय मान्ने हुन्छ। तर यही चिज संशोधन गर्ने हो भने पनि संसदबाट गर्न सकिन्छ नि त, 2/3 सरकार। तर म के भन्दैछु भने कसैको ध्यान यसतर्फ छैन, खाली खानकी मात्रै ध्यान। यसमा अध्यादेश चाहिँ किन चाहियो फेरि? अब यो चाहिँ के हो भने संविधान उहाँले किन संशोधन गर्नु भनेर थाहा छैन। अध्यादेश चाहिँ किन चाहियो भने निर्णय भएन, मिटिङ बोलाए आइदिँदैन। अघि तपाईँले भन्नुभयो 42 वटा ठाउँ रिक्त छ, काम गर्न आउनु मिटिङमा आउनुभन्दा अगाडि मलाई कतिवटा दिन्छ भन्छ, भाग शान्ति जय नेपाल भन्छ नि, त्यही भाग शान्ति जय नेपाल मिटिङमा आइदिँदैन। अब साह्रै न्यू खोज्यो काङ्ग्रेसले अथवा विपक्षी दलले भनेर, अनि यो कार्यविधि अझ मैले त भन्छु नि म तपाईँको कतै छ भने यो संवैधानिक परिषद पनि जनताले सरकारलाई एउटा नेतालाई भोट दिएर 2/3 भयो भने यो अब्जेक्सन किन राख्ने? मलाई यो संवैधानिक केही पनि चाहिँदैन। ठिक छ, जम्मै प्रधानमन्त्रीलाई भर गर्नुपर्छ। ठिक छ, यही कारणले अहिले असफलतातिर गयो हरेकलाई भन्नु न। हिजो प्रधानमन्त्रीको अधिकार झिक्दै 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 संवैधानिक परिषद प्रधानमन्त्रीको अधिकार झिकेको हो, न्याय परिषद प्रधानमन्त्रीको अधिकार झिकेको हो, अनि प्रधानमन्त्री मान्छे नाङ्गै राखेपछि कसरी यो काम हुन्छ? म तपाईँलाई एउटा कुरा सम्झाएँ मात्र, त्यसपछि पुरा घटना सम्झिहाल्नुहुन्छ तपाईँले। यो संवैधानिक परिषदमा विपक्षी दलको नेता राख्नुपर्छ भनेर साह्रै जोडबोल गरे त त्यति बेलाको एमाले हो। त्यतिखेर उनलाई कल्पनै थिएन कि म सत्तामा जान्छु भनेर। खालि मेरो त प्रतिपक्ष नै हो भन्ने कल्पना थियो। आज सत्तामा गयो, त्यही कारण। त्यसैले यहाँ समस्या के भने नि भोलि फेरि पनि त ऊ बाहिर हुन सक्छ, तर आफूलाई मात्रै हेरेर गर्ने हो काम। अरे बाबा, समस्या त्यहाँ हो। हिजो एकछिनलाई भन्नु न, 51 सालमा तपाईँको हुँदा गिरिजाप्रसाद कोइराला 60 दिन हाउस बन्द भएको हो कि होइन? 58 दिन। 58 दिन हो हाउस बन्द भयो। 58 दिन। अहिले अरूले गर्दा के हुन्छ? त्यो त एकदम अलोकतान्त्रिक हुन्छ। आफूले हिजो के गर्ने हिसाब हेर्नु पर्दैन, हिजो के गरे भन्नु परेन। जस्तो भन्नु न अहिले दुईटा मान्छे तपाईँको भीम उपाध्याय पूर्व सचिव र ज्ञानेन्द्र साईलाई थुनिरहेको छ। भीम उपाध्यायले केही तलमाथि बोले भन्ने लेखे ट्विटरमा। त्यति उहाँहरूले कति बोल्नु होला सम्झना छ? ज्ञानेन्द्र साईजीले ल्याएर दिनु भने चामल बाँडे के अपराध गरे? व्हाइट बडीको अपराधीले कारवाही हुँदैन, बालुवाटारको चाहिँ तपाईँको मन्त्री परिषद नीतिगत निर्णय हुन्छ, केही छैन। एनसिएल फटाफट छ। बाबुराम भट्टराईले भनेको छ मैले नेकपा 2टा कारणले छोडेँ। एउटा के भन्दाखेरि एनसिएलको पैसा पुष्पकमल दाहालले खाए, अर्को के गरे क्यान्टनमेन्टको खाए। त्यस्तो जिम्मेवार छानबिन भयो। अख्तियारमा 34 अरबको फाइल छ। यही कारबाही उठाउँछु भन्दा लोकमानको जाहिर गयो। यो के हो? भ्रष्टाचार संरक्षण गर्ने व्यवस्था हो यो। त्यसैले म त के भन्दैछु भने यो व्यवस्था यी नेताले अब यो देश चल्दैन। यही अक्षरशः यो कुरान हो भन्नुहुन्छ भने यसलाई राख्नु हुँदैन कि यो ल्याउनेले यसलाई आवश्यक संशोधन गर्नुहोस्, कि यसलाई राष्ट्रपतीय प्रणालीमा लानुहोस्, कि फुल संसदीय प्रणाली, यो न्यायिक परिषद, यो संवैधानिक परिषद यी सब हटाइदिनुहोस्, प्रधानमन्त्रीलाई विश्वास गरेपछि दिनुहोस्। भनेपछि सरकारले यो जस्तो अभिव्यक्ति जस्तो एक मिनट मैले अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि जस्तो लेखेको भरमा थुन्न मिल्दैन थियो, अथवा राहत बाँडेको भरमा ज्ञानेन्द्र साईजीलाई थुन्न मिल्दैन थियो। किन मिल्दैन? त्यो हो भने पनि एकछिनलाई भन्नुहोस् न, त्यसलाई प्रधानमन्त्रीले निजी गरे, व्यक्तिमा लकडाउनमा भिडभाड गरे। अहिले एकछिनलाई भन्नु न, हाम्रो भिडभाड हिजो निर्वाचन आयोगमा भिडभाड थियो थिएन? पार्टी अलग दर्ता गर्छ, भिडभाड गर्न पाइने? केका लागि भिडभाड गरे? बाँड्नका लागि भिडभाड गरे। बाँडेर लिने भएपछि भिडभाड भएन? निर्वाचन आयोगमा भिडभाड गर्न पाइने, उनीहरूको दलमा हिजो चाहिँ भैँसे पार्टीमा मिटिङ हुन पाइने। सरकारले चाहिँ व्यक्तिगत पपुलारिटीको लागि यस्तो काम नगर भनेको छ नि त उसले।
ठिक छ, व्यक्ति के का लागि गर त, गर्छ त पपुलर हुन्छ जनतालाई बाँडेर भने पपुलर हुन किन नदिने? उनले एकछिनलाई प्रधानमन्त्रीलाई तलमाथि दुईवटा दायित्व छ प्रधानमन्त्रीको, एउटा उहाँ व्यक्ति हो, एउटा प्रधानमन्त्री हो। उहाँलाई गाली गर्नु भने चाहिँ उहाँको व्यक्तिगत गाली हो। तपाईँलाई म एउटा घटना सुनाउँछु, कथा यो नीति कथामा छ। एउटा देशमा बडा सुशासन रहेछ अरे, अनि एउटा मान्छे अध्ययन गर्दै कसरी यसले सुशासन गरो यो मान्छेलाई सोध्न जानु पर्यो भनेर आएछ। भेटो टाइम लियो, अनि यस्तै यो दुईवटा ग्लास जस्तो दुईवटा बत्ती रहेछन्, त्यो मटितेलले बाल्ने। अनि यो ठ्याक्क छिर्ने बित्तिकै त्यसले एउटा एउटा बत्तीमा हालेर अर्को बत्ती बाल्छ। चाणक्यको चाणक्य हो, अर्को बत्ती बाल। अनि सोधो, म यो चाहिँ म तपाईँलाई अर्कै सोध्न आएको, यो चिज नबताइकन म सोध्दिनँ, यो किन यसो गर्नु तपाईँ? किन निभाउनु त्यो बत्ती? किन बाल्नुभयो? उसले के भन्नु भने, यो तपाईँ आउनुभन्दा अगाडि म सरकारको काम गर्दै थिएँ, यो बत्तीको तेल चाहिँ सरकारको पैसाको तेल हो। अब म अहिले तपाईँसित गफ गर्ने मेरो निजी हो, यो बत्तीको तेल चाहिँ मेरो निजी तलबको तेल, अब निजी काम गर्न थालेको कारणले मैले यो बत्ती बाले। सक्यो, चाणक्य नीति। यहाँ भयो, यहाँ भयो, भएन। प्रधानमन्त्री भए चाहिँ के राजा भएको जे पनि हुने, उनको आफ्नो केही हिसाब किताब छैन। अझ म त बारम्बार हामीहरूले नेपालका लागि व्यक्ति र संस्था छुट्टिनु पर्यो, उहाँलाई व्यक्तिगत खड्ग ओलीजीलाई गाली गर होला कसैले, मुद्दा छ, मुद्दा हाल्न जानुहोस्। राज्यको त आलोचना गर्न पाइन्छ, प्रजातन्त्र के भयो त? यो आलोचनाको कुरा गर्दाखेरि चाहिँ अर्को आलोचनाको पात्र यति बेला तारो नै बन्नु भएको छ राष्ट्रपति महोदयजी चाहिँ। यो अध्यादेश यो हतारमा, यति हतारमा किन चाहिँ सिग्नेचर गरिहाल्नु? म चाहिँ के भन्छु भने नि, राष्ट्रपति भनेको एउटा सेरेमोनियल पनि छैन, एउटा चाहिँ खालि प्रधानमन्त्रीको सल्लाहकार रबर छापवाला। विश्वनाथजीले एउटा मुद्दामा बोलेको छ, राष्ट्रपति भनेको राष्ट्रपति चाहिँ उसको सल्लाहकार भनेको प्रधानमन्त्री, त्यसको जिम्मा जम्मै प्रधानमन्त्रीले लिनुपर्छ। इमर्जेन्सी भयो जस्तो अहिले त गलत म के भयो भन्छु भने, राष्ट्रपतिमा 10-15 जना सल्लाहकार छन्, ती सल्लाहकार जरुरी छैन। राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्रीले यो मलाई जरुरी चाहियो भनेपछि उहाँले इमिडिएट गरिदिनुपर्छ। उहाँले विवेक प्रयोग गर्ने उहाँको हैसियत केही पनि छैन, राष्ट्रपतिलाई छैन। अस्ति किन विधेयक उहाँले एउटा फिर्ता गर्नुभयो त? त्यो गलत भयो। उहाँले पनि राजनीति गर्नु हो। र केही समय अगाडि सुन्दैछु उहाँको पूर्व मित्र उहाँका दलमा काम गरेका, अहिले अरू कुनै समाजवादी कुन पार्टीमा छन्, ती मान्छेलाई विभिन्न मान्छेलाई बोलाएर ल पार्टी फुटाइदेऊ अथवा नेकपा आइदेऊ, उहाँ अर्को त्यो नेकपाको अड्डा भइरहेछ। त्यही कारणले मैले यो संविधान फेल भयो भन्दै, यो समाजवादी र त्यही कारणले यो राष्ट्राध्यक्ष यो प्रणालीको अब राष्ट्राध्यक्ष यो प्रणालीको राष्ट्राध्यक्ष काम गरेन है। यो समाजवादी र राजपा एकतामा पनि शीतल निवास सक्रिय भयो भने एकतामा चाहिँ होइन, चाहिँ फुट्नेमा चाहिँ शीतल निवास सक्रिय थियो भन्ने सुन्छु म। अब त्यही कारणले मैले भन्नु न, यो राष्ट्रपतीय प्रणाली एकछिनलाई भन्नु न, राष्ट्र यो प्रणाली अन्तर्गत म तपाईँलाई 3वटा धारा पढेर सुनाउँछु। यस कारणले मात्र यो किन उठाएको भने, के भन्छ धारा 61 मा भने नेपालमा राष्ट्रपति हुनेछ, त्यसपछि के भन्छ राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ, निजले यस संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। हेर्नुहोस् है 3 मा। 4 मा के भन्छ, संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। तर कसरी पालन कसरी उहाँले गर्नुहुन्न। अब उहाँको यो जम्मै सल्लाह दिने मान्छे प्रधानमन्त्री। हिजोको जस्तो 2टा राष्ट्रपति, रामवरणजीले पनि राष्ट्रपतिको कर्तव्य पुरा गर्न सक्नु भएन, उहाँले पनि पार्टीका कुरा गर्नुभयो। कटवाल काण्डमा त कटवाल काण्ड नाम पनि त अलग कुरा छ। उहाँले अर्को विरोधी सरकार भएको, आफ्नो सिद्धान्तको विरोधी भएको बेला अड्काइदिने, आफ्नो सरकार आएको बेला चाहिँ अर्को दलका मान्छेलाई लिएर पार्टीको काम गर्नुभयो। अहिले राष्ट्रपतिले आफ्नो चाहिँ तपाईँको पार्टीको काम गर्दै हुनुहुन्छ, म राष्ट्रपति हुँ भन्ने बिर्सिनुभयो। उहाँ चाहिँ नेकपाको चाहिँ सदस्य मान्छे हुँ, मैले त्यसको काम गर्नुपर्छ। त्यही कारणले हामीहरूले नेपालका लागि नेपाली भनेको उहाँ राष्ट्रको अभिभावक हुनु भएन, म त पार्टीको अभिभावक। हिजो केही नियुक्ति उहाँले गर्नु भएन, सायद अर्को सरकार थियो, त्यो उहाँको भूमिका हेर्दा अब यो लेभलका मान्छेबाट यो देशको राष्ट्राध्यक्ष हुँदैन। अब हामीहरूले त के भन्यौँ भने यो खालको हाम्रो हैसियतै पुरा भएको रहेछ। म तपाईँलाई अब अघिको कुरामा जोड्छु ल, अघिको कुरा जोड्छु भने जम्मा एउटा कुरा मात्रै जोड्छु, त्यसपछि तपाईँको कुरालाई कन्टिन्यू गराउँछु। जस्तो यदि
प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिनुभयो भनेदेखि नैतिकता प्रदर्शन गर्नुपर्छ, तत्काल राजीनामा दिनुपर्छ। प्रधानमन्त्रीले प्रधानमन्त्रीले दिएको अध्यादेश अथवा मन्त्री परिषदले पठाएको अध्यादेशलाई एकछिन पनि परामर्श नगरिकन परामर्श गर्नै पाउनुहुन्न उहाँको नो माइन्ड युज गर्ने नामै छैन। उहाँले हिजो अस्ति त अनि वकिल गलत गर्नुभयो भन्दैछु त म। हिजो पनि गलत गर्नुभयो, अहिले पनि गलत, अहिले बरु ठिक गर्नुभयो। उहाँको जस्तो मैले भने नि राष्ट्रपति कार्यालयमा सल्लाहकारको जरुरी छैन, उहाँको सल्लाहकार प्रधानमन्त्री। उहाँले मतलब उहाँको प्रमुख जिम्मेवारी त नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने हो। एकता त्यसै भए शासन गर्ने उहाँ। अब उहाँ भोलि मन्त्री नियुक्ति गरिदिन्छु म। अनि प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ यो अर्कोको दल फुटाउनको लागि ल्याएको मैले राजनीतिक दल। त्यो उसको जिम्मा, राष्ट्रपतिको जिम्मा होइन। राष्ट्रपति भनेको हुलाकी अड्डा हो। हुलाकीले तपाईँ खुला के अरे चिठी खोलेर हेर्न पाउँछ र? यताको चिठी उता पठाइदिने, उता चिठी यता पठाइदिने। त्यही कारणले म यो सिस्टम असफल भयो भन्दैछु। जम्मैलाई शासन गर्ने इच्छा रहेछ। त्यसले राष्ट्रपतिमाथि चाहिँ नैतिकताको प्रश्न उठ्दैन। हिजो फेरेकोमा चाहिँ नैतिकता प्रश्न उठ्छ, रोकेको उहाँले फिर्ता गरेको गर्न पाउनुहुन्न। मैले यसमा अझै क्लियर गरेँ, जस्तो यदि प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिनुभयो भनेदेखि फिर्ता गर्नुपर्छ, मिनेटमा उहाँले स्वीकृति दिनुपर्छ। राष्ट्रपतिले मिनेटमा स्वीकृति दिने। बेलायती रानी भन्नुहोस् न, को प्रधानमन्त्री के ठिक के बेठिक त्यो प्रश्न छैन। जे आयो छाप लाउने पठाइदिने। यहाँ हाम्रो राष्ट्रपति पनि ठ्याक्कै त्यही, कुनै भूमिका छैन। तर उहाँलाई हेलिकप्टर चाहिएको छ, उहाँलाई बजेट चाहिएको छ। स्कुल जाँदाखेरि स्कुलमा चाहिँ तपाईँको चाहिँ के उद्घाटन गर्न जाँदा बजेट बाँड्नु परेको छ। उहाँलाई त्यो नपुगेर तपाईँको चाहिँ त्यो शीतल निवास नपुगेर त्यो तालिम पुलिसको तालिम केन्द्र लिनु परेको छ। त्यही कारणले म के भनिदिन्छु भने कोही पनि संवैधानिक दायरामा बसेनन्। त्यो किन भन्दाखेरि यो संविधानले काम गरेन। अच्छा, यसलाई नियन्त्रण कसले गर्ने? संविधानले नियन्त्रण गर्ने हो नि। यसले नियन्त्रण गर्न सकेन, संरचना नै हाम्रा नियन्त्रणका भएन। यो अघि मैले भनौँ नि, यो गाई हो कि गधा हो? यो दुईटा चिज अगाडि बढेर एक खालको देखिन्छ अगाडि। त्यही कारणले अहिलेसम्म हामी दुःख पायौँ हो। अब यसपछि हिजोको दिनको घटना के भयो? राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा परामर्श भयो, ठिक छ, त्यो दुईटा संस्थाको बिचमा जरुरी भइहाल्यो, ठिक छ। अब के गर्ने भनेर पनि त्यो त स्वाभाविक हो। भैँसे पार्टीमा पनि संवाद भयो। त्यही त म भन्दैछु नि त। यो कस्तो छ भने नि, यो समस्या दलभित्र बहुदल भए समस्या यही हो। दलको एउटा के भन्छ भने दलको सिद्धान्त, एउटै सिद्धान्त र एउटै विचार भएका मान्छे एक ठाउँमा सङ्गठित हुन चाहन्छन् भने त्यसको नाम चाहिँ दल। त्यसलाई दल भनिन्छ। समान उद्देश्य हो, समान। तर यहाँ समस्या के हो भने दलभित्र बहुदल भए। नेकपाभित्र 3 दल छ, काङ्ग्रेसभित्र पनि 3 दल देखिन्छ। यो सिस्टम चल्छ। अब दलभित्रै बहुदल, दलभित्र बहुदल चाहिएको त नेपाललाई बहुदल मात्रै। बहुउपरको पनि बहुउपर दल भयो। अनि मैले के भन्दैछु भने त्यसैले यो चलेन भन्दैछु म। तर दलीय व्यवस्थामा दलभित्रै पनि मतहरू त बाजिन्छ छ। एकछिनलाई भने भारतको हामी जस्तै संविधान सिस्टम त्यस्तै छ। त्यहाँ कुनै संविधान समस्या छ? पार्टीमा समस्या छ? पार्टीले भने प्रधानमन्त्रीले मान्ने, प्रधानमन्त्रीको के यो झगडा छ? मोदीले 2 कार्यकाल सक्न आँटे, एउटा कुनै समस्या देख्नुहुन्छ? त्यसको अर्थ के हो भने त्यो सिस्टममा समस्या छैन, सिस्टमले काम गरो। अब त्यसमा हाम्रो देशमा चाहिँ यो किन तपाईँको दुईटा एउटै दलका मान्छे 2 ठाउँ मिटिङ बस्छन्? यसको सिस्टममा समस्या छ। अब त्यसैले म चाहिँ के भन्छु भने तपाईँ गन्तव्यमा पुग्नका लागि साधन राम्रो समाउनु भएन भने गन्तव्यमा पुग्नुहुन्न। अब यो साधनमा समस्या छ। तपाईँले औषधि खानुभयो, सिटामोल खाएपछि 6 घन्टा त ज्वरो घट्नुपर्छ नि। ज्वरो घट्दैन भने तपाईँ के बुझ्नुहोस् भने यो सिटामोल नकली परेछ। अथवा सिटामोल खाने समस्या नहुन पनि सक्छ। ज्वरो नभएको हुनसक्छ होइन? ज्वरो छ भने जस्तो सुकै कारण भन्नुहोस्, सिटामोल खाएपछि ज्वरो झर्छ। अब त्यसो हो भनेदेखि अब एकछिन एउटा कुरा गरौँ, थोरै समय छ मसँग। अब हाम्रो प्रधानमन्त्री ओलीजीसँग विकल्प के रह्यो भन्ने कुरा त 4 वटा विकल्प तपाईँले कुरा गरि नै हाल्नुभयो। अब उहाँ हिँड्ने दिशा चाहिँ कता हो? जस्तो भैँसे पार्टीको उहाँहरूको हिजो बेलुकाको त्यो भेटघाटलाई पनि अब अघि मैले भने एउटा कुरा उहाँले भन्नुभयो अध्यादेश फिर्ता लिनुपर्छ भन्नुभएको छ उहाँहरूले। अब मैले अघि धेरै कुरो अघि भनेपछि अब एउटा कुरो, अब उहाँको दिशा, उहाँ आफ्नो भनेका कुरामा के का लागि यो टुल प्रयोग गर्नुभयो त्यसले जनताले भोलि
यो प्रयोग गरेको त ठिकै रहेछ, यो अध्यादेश ल्याएर यसरी नगरे भए त यसलाई पदबाट निकालिदिने रहेछन् भन्ने प्रमाणित गर्न सक्नुभयो भने त्यो बाटातिर जाने, पद जोगाउने, के गर्दा जोगिन्छ उहाँलाई जाने होला। होइन त्यहाँबाट उहाँ ब्याक हुनुहुन्छ भने चाहिँ इमिडिएट राजीनामा गर्नुपर्छ उहाँले। अध्यादेश फिर्ता लिने किन त्यस्ता प्रधानमन्त्रीले देश कसरी सञ्चालन गर्छन्? अघिल्ला दिन यसो अर्को एउटा तपाईँलाई एउटा त्यो पनि हेर्नुपर्ने रहेछ। हिजो राजाको बेलामा राजाले कुनै शासन गर्न सकेनन्, मानसिक असन्तुलन भयो, शारीरिक असन्तुलन भयो गर्ने भए पनि त्यहाँ एउटा व्यवस्था थियो, यो एउटा समितिले अब राजा चाहिँ शासन गर्न सक्दैनन् भन्ने राजसभा त्यसले राजा जीवित हुँदा हुँदै पनि उनलाई राज्य चुट गरिदिन सक्थ्यो। अहिलेको हाम्राका प्रधानमन्त्री, अहिलेका सिस्टम भन्नुहोस्, संवैधानिक अङ्गका प्रमुख भन्नुहोस्, त्यस्तो परिस्थिति आयो भने कसले हटाउने? मान्छे हो, रोग लाग्छ, काम गर्न सक्दैन, बिरामी हुन्छ, स्वाभाविक हो नि। संविधानमा छ नि त त्यो त हैन? कसरी दुईटै ल्याएर हटाउनु? प्रधानमन्त्री पदमुक्त हुने हो, तर यो कारण दुईटै नभएको के हुने? दुईटै भएन। त्यो बिरामी काम गर्न नसक्छ, असक्षम मान्छेले बस्ने, मानसिक काम गर्न नसकिरहेको छैन, दिमागले काम गर्दैन, कसको जसले जसको त्यो पदमा बसेको छ, कसैले हेर्नु नपर्ने? सामान्य निजामती कर्मचारी, सामान्य निजामती कर्मचारी शारीरिक रूपमा अशक्त भएर काम गर्न सकेन भने त्यसलाई रिटायर गरिदिन्छ सरकारले, गरिदिन्छ। प्रधानमन्त्री रिटायर गर्नु नपर्ने, काम गर्न सकेन भने 18 घण्टा काम गरिराखेको छु भने आयो के परिणाम आयो? सिङ्गापुर भयो नेपाल, भ्रष्टाचारका जम्मै मुद्दा कारबाही भए, नेपालको आर्थिक स्थिति बढो, 80 लाखले रोजगार पाए, भयो के? पञ्चायतले 30 वर्ष शासन गर्यो, विकासको संरचना हेर्नुहोस्, बहुदलले 30 वर्ष भइसक्यो, ठ्याक्कै 30 वर्ष यिनै नेता हुन्, के भयो 30 वर्ष? म त के भन्दैछु भने 30 वर्ष खेर गयो, पञ्चायतको 30 वर्ष खेर गयो कि बहुदलको 30 वर्ष खेर गयो। एउटा सडक बनाऊ, तपाईँ कुन सडकमा हिँड्दै? पञ्चायतको 30 वर्ष र बहुदलको 30 वर्ष तुलना गर्दा पञ्चायत त धेरै राम्रो माथि, धेरै विकासमा माथि। 40वटा उद्योग थिए, 16% उद्योग उत्पादन थियो, धेरैवटा कुरा थिए। जति हिँडे राजमार्ग छ नि अहिले फेसबुकमा देख्नुहुन्छ, सडक थिए, हस्पिटल थिए, विकासका संरचना थिए। अहिले के भन्नु देखा एउटा सडक देखाउनुहोस्, महेन्द्र राजमार्ग बराबरको सडक, कान्ति राजपथ बराबरको सडक, त्यसपछि ल्याएर तपाईँको यो कोदारी राजमार्ग बराबरको सडक, एउटा टिचिङ हस्पिटल, हाम्रो चाहिँ टिचिङ महाराजको टिचिङ हस्पिटल बराबरको हस्पिटल, वीर हस्पिटल बराबरको हस्पिटल, कहीँ देखाइदिनु त एउटा मलाई? के भनौँ भनेन के का लागि हामीहरूले संरचना? नेतालाई धनी बनाउने, नेताकी बुहारी र छोरीलाई पदमा पुर्याउने, त्यही हो नेपाली जनताले त्यागेर तपस्या गरेको। त्यसैले म त के भन्दैछु भने अब यो व्यवस्था यसले के आमूल परिवर्तन गरौँ, यसलाई संविधान संशोधन गरौँ, इमान्दार हुनुहुन्छ उहाँ भने। नभए अहिले त के हो भने यो जनता प्रजातन्त्र लोकतन्त्र भनेर नेताले पैसा कमाउने काम मात्रै गरे। यो व्यवस्था अब टिक्दैन त? तपाईँले अघि धेरैचोटि भन्नु यो समिति नेताले पनि देश चलाउँदैनन्। यो टिक्दैन भने केले चाहिँ टिकाउँछ त? के आउने कसले? होइन, त्यो त नेपाली जनताले खोज्ने। देश निर्विकल्प हो, यो साधन हो है फेरि व्यवस्था। हामीले 7वटा संविधान फेरिसक्यौँ, बेटरका लागि फेर्यौँ र हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेको छ। अनि यसमा तपाईँले दुईटा कुरा गर्नुभएको छ, एउटा यो व्यवस्थाले काम गरेन, सिस्टमले काम गरेन, अर्को चाहिँ पात्र पनि भएन। पात्र मतलब गाडी पनि खराब भयो, ड्राइभर पनि खराब भयो। अब गाडी ड्राइभर दुवै खराब भइसकेपछि अब अर्को नयाँ गाडी निकाल्ने, नयाँ ड्राइभर खोज्ने। ड्राइभर को? 3 करोड नेपाली जनता छैनन् र? गाडी कस्तो अर्को आउँछ, संसारका मोडल छन्। हामीहरूले त के भनेका छौँ भने हाम्रो नेपाल छोटोमा हिन्द म के गर्छु भने अब राजा नभइकन पनि जो चल्ने रहन्छ, मेया बगरको दाई भयो, को यो देशको गार्जेन, को रेफ्री? अहिलेको खेल छ नि, रेफ्री बिहारको खेल भयो। हामीहरूले के भन्यौँ भने संसद अन्तर्गतको राज संस्था जरुरी भयो। बेलायतमा फ्याँकेका राजा किन फिर्ता ल्याए? यही कारणले फिर्ता ल्याएर छ नि। र जहाँ जहाँ तपाईँ विकसित भएका देश हेर्नुहोस्, त्यहाँ संसद अन्तर्गत राजा भएका देश विकास भएका छन्। हो, तर जब एकछिनलाई म आवश्यक थिएन, स्विजरल्यान्ड भइदिया भए, मलेसिया भइदिया भए, नेपाली जनताले म यो भन्ने थिइनँ नेपालीलाई स्विजरल्यान्ड बनाइदिने नेता फोटो मलाई पनि राख्ने इच्छा थियो, कोठामा पनि राख्ने। तर भयो त मान्छेले हेरिसके नि, तुलनात्मक योभन्दा बेटर देखियो। एकछिनलाई भन्नुहोस्, जब पारसलाई सम्झिन्छन् मान्छेहरू त्यसपछि त्यो नहुन सक्छ। त्यसैले मैले संसद भने नि, पृथ्वीनारायणको वंश सन्तानभित्र जो पनि संसदले नियुक्ति गर्न सक्छ। मलेसियामा रहेछ, राजाका एउटा परिवार रहेछन्,
त्यो परिवारको हरेक 5 वर्षमा चुनाव हुँदो रहेछ। त्यो परिवारभित्रबाट जित्ने मान्छे राजा हुँदो रहेछ त्यहाँ मलेसियामा। त्यो सिस्टम पनि रहेछ। त्यस्तो एउटा केही सिस्टम बनाउन सकिन्छ र एकछिन भन्नु भट्टाचार्य राजाका शासनकालमा 58-59 सालमा भनेको कमल थापाजीले जुन भन्दै होइन, कमल थापा सक्रिय राजा भन्दै हुनुहुन्छ। हामी संसद अन्तर्गत राजा भन्दैछौँ। उहाँले पनि संसद होइन, उहाँ त सक्रिय राजाको सारथी भएर हिँड्नुभएको, फेल भएको मान्छे। अहिले फेरि उहाँले रूप हेर्नुभयो, सबभन्दा बढी लोकतन्त्रवादी, प्रचण्डसँग पनि उहाँको राम्रो मित्रता, खड्गवलीसँग पनि जो गजबको मान्छे हुनुहुँदो रहेछ उहाँ। राजा ज्ञानेन्द्रको पनि सारथी हुन सक्ने, प्रचण्डको पनि 1 नम्बर मान्छे, सरकारमा जान सक्ने, खड्गवलीको पनि सरकारमा जान सक्ने, एकदम प्यारो हुँदै हुँदै तपाईँको कसो भने शेरबहादुर देउका सरकारमा पनि बस्ने। यो आलु जस्तो हुन्छ नि, जेमा मिलाए पनि तरकारी मिल्ने, सागमा पनि हुने, काउलीमा पनि हुने, मासुमा पनि हालिदियो हुने। यही हो नेपालको समस्या। मान्छेले रङ बदल्ने, यही रङ बदलेको समस्या भयो यो नेपालमा। कोही सिद्धान्तमा अडेन। कम्युनिस्ट सिद्धान्त कहाँको? जाली कुरो गरेर बहुदलीय जनवाद के जनवाद भनेर आएर के हो भन्दाखेरि खाने जनवाद, खानकी जनवाद। र म के भन्दैछु अन्त्यमा के भन्छु भने अब नेपालमा पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्नुपर्छ। पञ्चायत कालदेखि 17 सालदेखि नभए राजनीति भनेको पैसा कमाउने माध्यम हो, त्यो बन्द गर्नुपर्छ। कोरियामा 3टा राष्ट्रपति थुनामा छन्। यहाँ करप्सन गरेका छैन, शेरबहादुरले गरेन, किन अर्काले कारवाही गर्दैन? उसले पनि गर्नु छ। कोही उच्च ओहदाका मान्छेलाई कारवाही पो भएन। त्यसैले यो त जुन पशुपति शर्माको गीत नै यसको निष्कर्ष हो। लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। किन छुट? संविधानको बनोटको छुट छ। अख्तियारको प्रमुख के भन्छ? म नेतालाई कारवाही गर्न सक्दिनँ। भ्रष्टाचार कहाँबाट हुन्छ? माथिबाट सिस्टमले काम गरौँ। त्यसैले म त के भन्दैछु भने अब नेपाली जनताले ठन्डा दिमागले सोच्नुपर्छ। होइन भने नेपाल कि अफगानिस्तान हुन्छ कि फिजी हुन्छ, अरू दुरवस्था आउँदैछ हाम्रा। योभन्दा खराब हालत आउँछ। हरेक खाने बाहेक केही पनि छैन। हेरौँ न त, परिवर्तन ड्राइभर हेरौँ, युज भएका ड्राइभर छैन। अर्को नयाँ पार्टीले आउँदैन भने यिनीहरूका हातमा जिम्मा लाएर कसरी छोड्ने? अब तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।